हाम्रो गन्तव्य चाहिँ बिजिमल हो। बिजिमल गएर चाहिँ हामी KGF 2 हेर्ने। सो थ्याङ्क यू So guys अनि त्यसपछि अब एज आई टोल्ड यस्टरडे हैन, हामी चाहिँ अब हाम्रो यात्रा सुरु भइसकेको छ, गन्तव्यतर्फ जाँदैछौँ हामी। हाम्रो गन्तव्य भनेको अहिलेको गन्तव्य बिजिमल हुनेछ। बिजिमलतर्फ जाँदैछौँ हामी KGF 2 हेर्नका लागि। सो त्यही भएर चाहिँ हामी अगाडि बढ्दैछौँ। अगाडि स्कुटरमा सुशान्त र बहिनी थियो भने म र भाइ हाम्रो मोटरसाइकलमा छौँ हैन। अनि अब हाम्रो गन्तव्य चाहिँ बिजिमल हो। बिजिमल गएर चाहिँ हामी KGF 2 हेर्ने। सो हेलो नमस्ते एभ्रिवान, सबैजना एकदम बबाल हुनुहुन्छ होला हैन। म पनि अहिलेसम्म चिलमै छु गाइज हैन, त्यही भएर अब KGF हेर्न जाँदैछु। हामी चाहिँ त्यो मन्डीका टार आइपुग्यो हैन। मन्डीका टारभन्दा माथिको के भन्छ यसलाई, ढुम्बाराई जाने बाटो, सुकेधारभन्दा अलि माथिको स्टप हैन। सो KGF को बारेमा म बोल्छु भनेर सोचिरहेको थिएँ। KGF भनेको चाहिँ पहिला चाहिँ मैले हलमा गएर हेरेन। अब फ्रेङ्कली भन्नुपर्दा आइएम नट अ मुभी सिरिज टाइप अफ पर्सन हैन। अनि यो लकडाउनले गर्दाखेरि चाहिँ खतरा मुभीहरू चाहिँ मलाई हेरियो, मलाई हेरायो लकडाउनले। सिरिजहरू खतरा मुभीहरू के रहेछ यार, मेला रहेछ यार यहाँ त। बहिनी हाई गर्दै थिएँ। अनि त्यसपछि हेरायो। अनि त्यसपछि त्यही KGF त मैले अगाडि नै हेरेँ। KGF भनेको चाहिँ कस्तो खालको मुभी भने जस जिन्दगीमा एकचोटि हेर्नै पर्ने टाइपको मुभी भनेर सबले भने भएर चाहिँ मैले हेरेँ हो त्यतिखेर पनि हैन। सो यसको सिक्वल आयो भनेर 2019तिर हल्ला आउँथ्यो क्या। 2020 को अप्रिलमा यसको सिक्वल रिलिज हुँदैछ भनेर। अनि त्यसपछि यो सिक्वल आउँदैछ भन्ने बित्तिकै नै म खतरा एक्साइटेड भएको थिएँ कि पार्ट 1 त्यस्तो बवाल छ कि, पार्ट 1 त्यस्तो बवाल छ। अनि त्यसपछि के भएछ बिचरा भाइको क्याब झरेछ, केही छैन। क्रस फायर सोरुम ट्र्याकर टेस्ट आउट गर्न आएको थिएँ म एकचोटि। पुरा भ्लग बनाउँछु भनेर आएर ठ्याक्कै हेरेको ट्र्याकरै रहन्छ स्टकको लागि। अनि त्यही भएर हामीले ट्र्याकर टेस्ट आउट गर्न पाएन, त्यही भएर मैले त्यो भ्लग पनि हालेन। अनि KGF को कुरा गर्दै थिएँ। सो KGF चाहिँ वान अफ द हेर्नै पर्ने टाइपको मुभी हो भन्ने भएर चाहिँ मैले हेर्न खोजिरहेको थिएँ। हेरेँ पनि फर्स्ट पार्ट। अनि त्यसपछि सिक्वलको लागि म खत्रै एक्साइटेड थिएँ क्या। अनि त्यतिखेर लकडाउन भयो 2020 को मार्चको अन्तिममा। अनि त्यसपछि अप्रिलमा रिलिज हुने कुरा थियो। अनि त्यसपछि त्यतिखेर रिलिज हुने कुरा भएन नि त। अब लकडाउन भएपछि अब यो हल सब बन्द, मुभी इन्डस्ट्री त ठप्पै थियो। सो अहिले अब 2 वर्षपछिको 2022 को अप्रिलमा रिलिज हुँदाखेरि पनि यो मुभीको क्रेज यतिसम्म छ कि हैन, जो 4-5 दिनसम्मको टिकट फुल प्याक छ अरे कि। हामीले नि 4-5 दिन अगाडि काटेको भएर आज रिलिज भएकै दिनमा हामीले मुभी हेर्न पाएको हो कि। हुन्छ नि त, अब रेड लाइट रहेछ, कतिखेरसम्म रेड लाइटमा हुने हो। त्यसपछि फेरि हामी रेड लाइटबाट हिँड्ने बेला भेट्छौँ। थ्याङ्क यू। सो पुरा त्यहाँनिर जाम भएर बाइक गाडी यति भिड थियो हैन। अनि त्यसमा त पुरा कन्सन्ट्रेट गर्नु पऱ्यो नि त हैन। बोल्न मलाई फेरि अलि जाममा बोल्न ओर्न चाहिँ लास्ट अप्ठ्यारो लाग्छ बोल्दै कुदाउन हैन। सो त्यही भएर मैले स्किप गरेको। ठिक छ, लेट्स गेट ब्याक इन्टु द KGF हैन। अनि KGF त्यसरी हेरेको। अनि धेरै नै एक्साइटेड भएको थिएँ। अनि त्यसपछि हल नखुल्ने भएर चाहिँ त्यो लगाएन नि त। अनि नलगाइसके पछाडि चाहिँ दिस इज नट गोइङ टु बी स्पोइलर हैन। अब यसमा जाँदाखेरि त के स्पोइल गर्ने र मुभी हेरेँ हैन। अनि फर्किँदाखेरि पनि म स्पोइल चाहिँ एउटा पनि केही गर्दिनँ हैन। तर जे हो त्यही चाहिँ म भन्छु हैन। मुभी कस्तो छ के छ भनेर चाहिँ दिन्छु म हैन। अब जस स्पोइलर चाहिँ नमान्नु होला। स्पोइलरमा स्पोइल गर्दिनँ, के हुन्छ कस्तो हुन्छ म भन्दिनँ हैन। सो दिस इज अ टाइप अफ अ मुभी रिभ्यू हैन। म के मात्रै भने फुड भ्लगर त पहिल्यैबाट थिएँ अनि ट्राभल भ्लगर पनि पहिल्यैबाट भइहालेँ। अनि इन्फर्मेटिभ के भन्छ अटोमोबाइल इन्फर्मेटिभ के अरे त्यो अटोमोबाइलको इन्फर्मेसन दिनेवाला भ्लगर पनि भइहाल्यो। के भयो क्या। अब एउटा साइकल भ्लगर हुन बाँकी छ गाइज हैन। त्यो साइकल पनि किनिसक्यो। अब साइकलमा नि भ्लग आउँछ। मैले अलिकति त्यो चेस्ट माउन्ट कि यो हेड माउन्ट किन्नु पऱ्यो नि त। त्यो मैले किनिसकेको छैन। अन्त त्यो किनिसके पछाडि चाहिँ म दिन्छु भनौँ हैन। सो बिजिमल आइपुग्न लाग्यो हैन।
यो भित्र क्यामेरा लिएर जान दिन्छ जस्तो मलाई लाग्दैन तर लास्ट एक्साइटेड छु यार गाइज है मुभी केजीएफ मुभी हेर्नको लागि धेरै पछि म मुभी हेर्न आएको मुभी थिएटर जान लाग्यो नि धेरै पछि हो सो अहिले अलिकति टाइम पनि मिलाएको छैन केही गर्नु त टाइम मिलाएको छैन मुभी हेर्नु त पर कुरा भइहाल्यो होइन अनि त्यसपछि सो बिजिमल त्यही हो देखिन आइसक्यो त्यहाँनिर छ बिजिमल सामुसी चोक गयो गङ्गो चोक आउँछ अनि बिजिमल आउँछ सो बिजिमल गएर भेटौँ है त त्यहाँ अरू नि मामाहरू नि आइरहनु भयो होला कस्तो लागिरहेको केजिएफ हेर्न जानु लागेकोमा केजिएफ पार्क रमाइलो हेरेको छैन अब सो हामी लिफ्ट कुर्दैछौँ लिफ्ट आएर रोकेको छ अब होइन यो लिफ्ट चाहिँ तल गएर फेरि माथि जान्छ अब यहीँ रोक्नु त्यो थाहा भएन कसको काम हो यो फेरि उसैको यो चकचक गर्न चाहिँ यो माइर चाहिँ मान्छे होइन मैले गरेँ होइन के दानले गरेँ फोर्थ फ्लोर गएर सुन्नुभयो ओइ तल गयो तल पो गर्दै माथि जान्छ मान्छे बोकेर माथि जाने होला अन्त मान्छे रेडी हुनुहुन्छ मान्छेसँग माथि जाने अब गाइज लिफ्टबाट म बाहिर देखाउँछु शान्तसँग हल्ला हल्ला आउँथ्यो अब एक फ्लोर बाँकी छ गाइस अनि त्यहाँनिर मान्छे चाहिँ देखिसक्यो को हो त मान्छे काम नलाग्ने मान्छे होइन दिनु मामा सन्जु मामा विमललाई सोचाउँ गाइस हामी चाहिँ अब जाँदैछौँ मुभी हेर्नलाई होइन जाने मुभी हेर्न कस्तो एक्साइटमेन्ट भइरहेछ कतिको एक्साइटेड हुनुहुन्छ हल्का फुल्का अब यहाँबाट बन्द गर्नुपर्छ होइन अब हामी मुभी हेर्नु यहाँनिर बक्स अफिस के जाति यहाँ लेखेको छैन हेलमेट लकरमा सो हेलमेट ब्याग लकरमा राखेर हामी मुभी हेर्न छिर्छौँ होइन पोस्टर सोस्टर छैन केजिएफको लगेज काउन्टरमा गएर हेलमेट लिन छ अनि फिल्म सकिसकेको छ बवाल थियो म बाइकमा जाँदाखेरि भन्दै गर्छु सबै कस्तो सकिएछ भनेर बवाल टाइपको सो गाइज हामी चाहिँ यो बिजी मलबाट निस्किसकेका छौँ मुभी सकाएर होइन मुभी वाज गुड होइन मुभी अब एक हिसाबले भन्नु पर्दाखेरि वान अफ द ग्रेट्स नै भन्छु म साउथ इन्डियन फिल्म इन्डस्ट्रीमा होइन यो मुभी भन्दा नि यो मुभीको दुइटै पार्ट हुन्छ नि त बवाल छ बवाल होइन अनि त्यो सबैलाई हेर्नलाई चाहिँ रिकमेन्ड गर्छु म अनि अब त्यस्तै त हो ट्रेलर हेर्नु होला ट्रेलर हेर्दै गुजबम्स आउँछ फिल्म हेर्दाखेरि पनि एकै ठाउँमा पनि अल्छी लागेको भन्नेको टाइम थिएन कि हुन्छ नि त सो त्यो हिसाबले चाहिँ मुभी बवालै लाग्यो मलाई चाहिँ होइन बाफ्रे एक्सन मनपर्नेहरूलाई चाहिँ मुभी बब्बालै लाग्छ यो मुभी होइन एक्सन मन नपर्नेहरू हुन्छ नि त एक्सन मन नपर्नेहरूले चाहिँ मेरो हजुर फो हेरे हुन्छ कि गाइज अब यति नै थियो होइन सो इन्जोय गर्नुभयो होला तपाईँहरूले पनि मैले त बवालै इन्जोय गरेँ अझै इन्जोय गर्नु मन छ भने KGF 2 हेर्नु होला हलमा गएर नजिकको सिनेमा हलमा गएर सो वर्थ इट नै छ होइन कस्तो मुभी हेर्न आयो भन्ने टाइपको चाहिँ कुनै क्षणमा पनि लाग्दैन क्या कुनै एउटा पोइन्ट अफ टाइम कुनै एउटा सेकेन्डमा पनि लाग्दैन क्या सो त्यही हो गाइज अब
बबालै त्यो मुभी चाहिँ नानी हाई हाई गर्दै चाहिँ हाई गरे कि बाई गरे अब बाई नै गरे होला म पनि अब बाई नै भन्न चाहन्छु केजिएफ इन्जोय गर्नु होला इट्स वान अफ द ग्रेटेस्ट साउथ इन्डियन मुभी भन्छु म चाहिँ होइन सो यति नै गरौँ आजको लागि होइन अब केजिएफको स्पोइलर त के दिनु तपाईँहरूलाई स्पोइलर दियो भने हेर्न पनि मजा आउँदैन सो मिल्छ सक्नुहुन्छ भने चाहिँ हलमै गएर मुभी इन्जोय गर्नु होला द्याट्स ग्रेट एक्सपिरियन्स होइन सो आजको भ्लगलाई अब यति नै गरौँ होइन सो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ है सो इफ यु हेभन्ट सब्सक्राइब आवर च्यानल येट यु क्यान प्रेस सब्सक्राइब बटन एन्ड डोन्ट फर्गेट टु प्रेस बेल आइकन थिचिसके पछाडि चाहिँ अलमा राख्नु होला त्यो गरिसकेपछि मेरो हरेक भिडियोको नोटिफिकेसन चाहिँ तपाईँहरूको नोटिफिकेसनमा आउँछ है त So that's it for today guys. Rider Baje signing off for now. See you in the next video. Boom boom boom. Bye bye.